छोड्नु तिर्सौँ लाग्यो नि कि रोहित लाग्यो कि बेला नको बेला बजिने होला यता हेर्दा बेजती के गरे यसलाई सेल्फी भन्छ कि मरा भन्छ सेल्फी मण्डललाई म्यासेज पठा के लेख्ने सेम प्लेस सेम टाइम सेम टाइम है के गर्नुभएको बिरामीलाई बुझ्दैन अलि बिस्तारै राख्नुहोस् बाबा नमस्कार म परमेश्वर एम्बुलेन्सवाला यो पार्टीलाई चिन्नी रोग पनि लागेको रहेछ पहिला एकचोटि एट्याक पनि आइसकेको छ कट्टीमा 3 लाखको बिल फर्छ कन्फर्म अनि मलाई कति आउँछ 5 त मलाई अर्को अस्पतालले ग्यारेन्टी दिइरहेछ 8 दिने भयो भनिहाल्नुहोस् नत्र म उतै जान्छु भनिहाल्नुहोस् ल ठिक छ म आउँछु मजा आयो नमस्कार म परमेश्वर एम्बुलेन्सवाला एउटा सिरियस केस आएको छ कट्टीमा 3 लाखको बिल फार्छ कन्फर्म अघि नै हस्पिटल मिलिसक्यो भने होइन फेरि किन अर्को किन आत्तिनु भएको बिरामीलाई गाह्रो भइसक्यो नजिकैको ठाउँ मिलाउँदैछु क्या कुरा नबुझ्नु भएको होइन अर्कै कुरा हो त सुन्नुहोस् न 8 त मलाई अर्को अस्पतालले दिइरहेछ 10 दिने भए भनिहाल्नुहोस् ल छिटो कभर गर्नुहोस् है ल बहिनी खराब झन्डै मारेको झन्डै मारेको सर 2 रुपियाँ बचाएछ मेरो पनि जान बचाइदे रे सलमण्डल कहाँबाट आयो म आफ्नो एम्बुलेन्समा म नबसेको बसेर के गर्ने होला अब हेलो म एम्बुलेन्सवाला मण्डल होइन होइन यसपालि कमिसन होइन डिस्काउन्ट चाहिन्छ डिस्काउन्ट Thank you.